सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। हजुरहरू हेरिरहनु भएको छ हाम्रो च्यानल सोनादा क्रोनिकल द भोइस अफ कमन पिपल। आजको समाचार। This news is brought to you by Pradhan's Minimart. रञ्जन सार्की, तैन गुरुङ, आनन्द राई अनि सागर देवाल र जति यहाँनिर सदस्य उल्टा-पाल्टा कुराहरू गर्दैछ तपाईहरुलाई गाउँ क्षेत्रमा बताउनु पर्छ। अध्यक्ष कहिले पनि बङ्गालको सरकारसँग झुकेको होइन। बङ्गाल सरकार अध्यक्षसँग झुकेको कुरो तपाईहरुले जति पनि तपाईहरुको अपोजिसन होला, किनभने तपाईहरुलाई यहाँनिर सताउने मान्छेहरू होला, उनीहरूलाई तपाईहरुले यति मात्रै भन्नुस् कि तपाईहरु पनि भोलिको दिनमा गोर्खाल्यान्ड भएपछि यही बस्नुहुन्छ। जसले पनि आफ्नो नेतृत्व गर्छ तर आफ्नो जाति र माटोको लागि गर्नुपर्छ, इमानदारीको साथमा, ढाँटेर होइन, हाम्रो मान्छेलाई खेदाएर होइन, हाम्रो मान्छेको घरहरू कुर्की गरेर होइन, हाम्रो मान्छेको दिदी बहिनीहरूलाई अत्याचार र दमन नीति गरेर होइन भनेर तपाईहरुले सम्झाउनु पर्छ। हामी पनि त्यस्तै प्रकारले सम्झाएर आइरहेको छौँ। यहाँनिर एउटा नाम छोडिनु गएछ, त्यसको लागि माफी चाहन्छु। विशेष हाम्रा खरसाङ सदरमुकामका सचिव विकास तिरुवाज्यूलाई पनि यहाँ आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथै खरसाङबाट आउनुभएका हाम्रा मिडिया सेलका दललाई पनि यहाँनिर आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। पनि हो हैन, तपाईहरुले जुन प्रकारले एउटा निस्वार्थ प्रकारले हाम्रो अध्यक्षको प्रार्थना गर्नुभयो त्यसले पनि उहाँलाई बचाउनु भएको छ र त्यसको मात्रै हाम्रो एउटा कमन कुरो छ जुन प्रकारले तपाईहरुले इज्जत दिनुभयो। अहिले हाम्रो आशिषले पनि भन्नुहुँदै थियो हामी तपाईहरु यहाँ जति पनि छौं जुन प्रकारको यस्तो स्थितिमा पनि हामी झुक्न मानेनौं, किनभने हामीलाई पनि धेरैवटाको लोभ लालच प्रशासनको दबाउ हैन सबै कुरा आएकै हो, तपाईहरुलाई पनि आएकै हो। तर तपाईहरु किन यहाँ हुनुहुन्छ भन्दाखेरि मैले भनेले तपाईहरुकोमा एउटा जातिको लागि माया, माटो भोलिको दिनमा केही न केही हामी फतेह गर्छौं। तर यो पालिको हामी जुन प्रकारले हाम्रो अध्यक्ष आउनुभयो स्थिति तपाईहरुलाई पनि थाहा छ। मैले भनिहालेँ हामीले यो खदाको वेट जतिको पनि तपाईहरुलाई केही जित दिन सकेको छैनौं, तर आउने दिनहरुमा त्यो हुँदैन। हामी अब त्यो आन्दोलनदेखिको उत्रिएर एउटा राजनीतिक पार्टी भएको छौं। राजनीति पहिला पनि थियौं तर अब हामी राजनीतिमा उत्रेको छौं र त्यसैकारणले हामी सबैको एउटा कन्ट्रिब्युसन के छ भने हामी सबै वरिपरिको साथीभाइहरुलाई हामी अँगाल्न चाहन्छौं, किनभने हामी राजनीति गर्छौं। अब हामीले आन्दोलन गर्दै गर्दा हामीलाई पछाडिबाट राजनीति गरेर फसाइएको छ र अब चाहिँ हामी आन्दोलनमा उत्रेको छौं र आन्दोलनमा उत्रिँदाखेरि हामी के सोच्छौं भने अब हामीलाई भोटको राजनीति हो र आउने दिनमा अब पण थोप्दैछ यिनीहरूले। एउटा शिक्षाको नाममा नि बेकारी, यो शिक्षाको नाममा नि यिनीहरूले राजनीति गर्दैछ, भ्रष्टाचार गर्दैछ यिनीहरूले। अब यो कुरा हामीले प्रत्येक गाउँ समाजमा नि पुर्याउनु पर्यो र मात्रै यदि तपाईँ हामी सजग भएनौँ भने हाम्रो जातिको अवश्य नै अन्त हुन्छ। हेर्नुहोस्, यदि तपाईँ हामी सजग छौँ, हामीले मान्छेलाई जागरुक गराएन, हाम्रो सन्तानलाई जागरुक गराएन भने हाम्रो अवस्था नाजुक छ, हाम्रो जातिको अवस्था नाजुक छ। र त्यही कारणले गर्दा आज एउटा जातिको लागि माटोको निम्ति र साँच्चै नै यो दार्जिलिङको गोर्खाल्यान्डको इतिहासमा एकदमै महत्त्वपूर्ण भूमिका यो जग्गाको छ। तर आउँदाखेरि यहाँनिर समष्टिको कुरा आउँदाखेरि जहिले पनि मैले पनि फिल गरेँ यो पालि र योभन्दा अगाडिदेखि पनि जब मुन्डा यो भेगमा बीचमा सुनौदा र दार्जिलिङ खरसाङको बीचमा परेकोले गर्दा धेरैवटा प्रब्लम हुन जान्छ र डेभलपमेन्टमा पनि र कुनै पनि क्षेत्रमा जब कम्युनिकेसनमा प्रब्लम हुन जाँदो रहेछ। हिजो अस्ति मात्रै पनि हामीले देख्यौँ धेरै प्रब्लम भयो र उहाँहरूको पनि एउटा गुनासो। तर जब आन्दोलनको कुरा आउँछ, जब एउटा र्यालीको कुरा आउँछ, कुनै पनि पार्टीले गरेको या जातिको मुद्दामा आउँछ, त्यति बेला हामी एक भएकै हो। र सबैलाई म के भन्न चाहन्छु भने हामी त टाउनमा छौँ
टाउनको म प्रतिनिधित्व गर्दैछु, तर पनि हामीलाई पार्टीमा तपाईँहरूले पनि धेरै जग्गा म यहाँनिर अहिले हामी समक्ष दुईजना हामी यति गर्वित छौँ कि हामी समक्ष आज यही हलमा जेलमा पर्ने हाम्रो आशिष साथी जो अहिले उद्घोषण गरिरहनु भएको छ उहाँलाई पनि हामीले यहाँ पाएको छौँ र यसरी नै विस्थापित यही भेगबाट हाम्रो सिद्धार्थ प्रधानज्यू अनि यहाँ तपाईँहरूकै नजिकमा जो हुनुहुन्छ हाम्रो विनोद दाजु र यसरी नै धेरै अगाडिदेखिको धेरैजनाको यहाँनिर के भन्छ दुईजनाको छ 70% त पहाडको जनसङ्ख्यामा त 70% त चिया बगानको मान्छेहरू छ। यदि एनआरसी लागू भयो भने यति बेला के गर्ने त 70% 70% मान्छेको त यहाँ त कुनै जमिनको कुनै प्रमाणपत्र केही पनि छैन। हाम्रो बस्तीको ड्याक्रीहरूमा मान्छेहरूमा अहिले तपाईँहरूले हेर्नु त कुनै पनि अब तपाईँहरू यो नानीहरूको बर्थ सर्टिफिकेट अथवा के ट्राइबल सर्टिफिकेटहरू ओबिसीको सर्टिफिकेटहरू बनाउनु जाँदाखेरि फ्यामिली ट्री खोज्छ। पहिला फ्यामिली ट्री खोज्छ नि त होइन, त्यो हुनै पर्यो। त्यहाँदेखि त्यसले गर्दाखेरि तपाईँहरूले सोच्नुहोस् न अब हाम्रो बस्तीको मान्छेहरूको भएको त्यो के अरे पर्चापट्टा के पुरानो चिजहरू नि हराएको पो छ त, सबै नयाँमा आएको छ क्या त। पुरानो चिज हामीलाई मन पर्नु छोड्यो हो, नयाँ चिजमा त्यहाँदेखि त्यसले गर्दा हाम्रो बस्तीको मान्छेहरूको पर्चापट्टा भएको मान्छेहरूको नि अवस्था अलिकति भिन्दै छ। 1960 साल अथवा 50 सालदेखिको अगाडिको कागजपत्रहरू खोज्छ, त्यो छैन। अन्त हामीले कहाँबाट प्रमाण दिनेछ एनआरसी लागू भयो भने है, यो अवस्थाहरू छ भनेर हामीले दाजुसँगले सरसल्लाह गऱ्यौँ है। हाम्रो केन्द्र कमिटीको दाजुहरूसँग सल्लाह गरेर आज यो प्रक्रिया यहाँ चल्दैछ र त्यही अनुसारले हामीले अब खरसाङ समितिसँग नै अब यो रम्बुक सिडर यो जुन चाहिँ समष्टि छ यो समष्टिलाई गाभेर हामी पार्टीगत हिसाबको कामहरू गर्छौँ है, यो एउटा कुरा छ। र विशेष गरेर अहिले जुन चाहिँ हाम्रो जाति आफ्नो माटोको यो मुद्दा छ, यो मुद्दा यो आन्दोलन तपाईँ हाम्रो अगाडि चाहिँ एउटा ठुलो चुनौती छ। यो चुनौतीलाई हामीले पार गर्नुपर्छ। हाम्रो सन्तान हाम्रो भविष्यलाई उज्जवल बनाउनु पर्यो है। यो कुराहरू मेन मुद्दा हाम्रो अब यो छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दाहरू छन्। अब यहाँ यो मुद्दाको जस्तो हाम्रो तपाईँ हाम्रो पहिलेको जस्तो स्ट्राइक गरेर कोनी के गरेर त्यो खालको आन्दोलन होइन। अब हाम्रो अध्यक्ष महोदयले नै बौद्धिक आन्दोलन गरेर हाम्रो जुन चाहिँ मुद्दालाई पार लगाउने काम गर्छु भन्नुभएको छ र यही अनुसार अहिले हाम्रो राजनैतिक अवस्था पनि पारको राजनैतिक अवस्थामा लिएर अहिले तपाईँ हामी बसेको छौँ है। र आज उपस्थित खरसाङबाट हामी भेला भएको छौँ र यो सभामा र हाम्रा सभाका सभाध्यक्ष हाम्रा प्रधानज्यू उहाँको अनुमति लिँदै र सम्पूर्ण म लामो गरिरहन चाहदिनँ र हाम्रा सब डिभिजन प्रेसिडेन्ट प्रदीप मङ्गरज्यू, सेन्ट्रल कमिटी यसरी नै हाम्रा शरण दाजु अनि योगेन्द्र राईज्यू र समस्त मसँग हाम्रा सब डिभिजनबाट यहाँ उपस्थित आज मुन्डा सिडर्स रम्बुक यो भेगलाई एउटा बलियो बनाउनको निम्ति एउटा जुन चाहिँ कार्यक्रम हुन गइरहेको छ, यो सभामा सबैलाई न्यानो अभिवादन अनि सम्पूर्ण मुन्डाकोठी मात्रै होइन, यहाँ प्रधान गाउँ है लामा गाउँ पनि देखियो है, तल जुन चाहिँ रम्बुक सिडर्सबाट पनि आउनुभएको छ है सायद। र उहाँहरू सबैलाई स्वागतमा राख्दै र म के भन्न चाहन्छु भने आज हामी त टाउनमा छौँ, तर यो होइन कि 2017, 2013, 2009, 2007 र 1986 सालमा पनि यो सबै भेगमा सँगै आन्दोलन भएको हो र यो भेगको एउटा इतिहास छ हामीले सुनेको। र आज हामीले गर्दाखेरि पनि हामीले कतिवटा चिज पाउन सकेको छैनौँ र आज तपाईँहरूले खदा लगाइदिनु भयो हामी सबैलाई होइन स्वागतको निम्ति। तर आज हामीले यो खदाको वेट जतिको पनि हामी तपाईँहरूलाई कुनै पनि चिज दिन सक्दैनौँ, तर पनि तपाईँहरूले यत्रो इज्जत दिनुभयो, बोलाउनु भएको छ। कारण एउटै मात्रै हो कि हामी तपाईँमा एउटा अध्यक्ष हाम्रो श्रीमान विमल गुरुङज्यूले
जुन प्रकारले उहाँलाई जुन प्रकारको तपाईँहरूले पनि आजको दिनमा त उहाँसँग डाइरेक्टली बात गर्न सक्नुहुन्छ, फोनबाट तपाईँहरूले सायद बात गर्नु हुँदैछ या तपाईँले भेट्नु पनि डाइरेक्टली भेट्नु हुँदैछ। उहाँलाई देख्दाखेरि एउटै मात्रै हामी तपाईँसँग एउटै मात्रै जोड्ने कुरो छ, हाम्रो अध्यक्ष विमल गुरुङज्यू र उहाँको जुन सोचाइ थियो होइन छ, उहाँले जुन प्रकारले आन्दोलनमा हामी तपाईँलाई एउटा प्रतिनिधित्व गर्नुभयो, तर हाम्रै छेउको उहाँकै छेउको मानिसहरूले जुन प्रकारले विश्वासघात गरे र यो पालि हामीले कुनै पनि गाउँ सहर एउटा ब्लक एउटा बुथमा हामीले डेभलपमेन्ट होइन हामीले के पायौँ के पाएको छैनौँ के पाउने छौँ त्यो नसोचेर जुन प्रकारले हामीलाई विश्वासघात भयो हाम्रै छेउको मानिसहरूले, तपाईँहरूको गाउँभित्र पनि छ, मेरो गाउँमा पनि छ, मेरो छेउछाउमा पनि थियो र उनीहरूले जुन प्रकारको विश्वासघात गरेको छ हामीलाई, किनभने हामी सँगै थियौँ आन्दोलनमा र उनीहरूले हाम्रो पहिला 86 मा हामीले सुनेको थिएँ उनीहरूले फोर्सलाई त्यति बेला त मुखमा पट्टी लगाएर घर चिनाउँथ्यो अरे, मलाई त थाहा छैन, सुनेको है 88 साल 86 सालको आन्दोलनमा। तर यो पालि त खुल्ला मुखमा पट्टी पनि नलाइकन यो आन्दोलन विशेष आज राउन्ड बुक सिडर्स मुन्डाका जति पनि यस हलमा उपस्थित हुनुहुन्छ सबैलाई जय गोर्खा भन्दै मसँगै आउनुहुने मेरा सहयोगी सेन्ट्रल कमिटीका दाजु शरण दाजु र योगेन दाजु, महकुमा सभापति हाम्रा प्रदीप दाजु, त्यस्तै प्रकारले मसँगै आउनुहुने मेरा सेक्रेटरी अनु दिदी, साथै हाम्रा यहाँ टाउनबाट आउनुभएका हाम्रा सभापति सचिव सोनाम भाइ, हाम्रा विकास बिरुवा दाजु, सबै यहाँ मेरा दाजु सेन्ट्रल कमिटी प्रवक्ता दिपेन्द्र देवन दाजु, सबैलाई नै म एकैसाथमा सम्बोधन गर्दै जय गोर्खा भन्दै, विशेष आज हामी यहाँ धेरै वर्ष अन्तरालमा तपाईँहरूको सिडर्स रम्बुक मुन्डामा आइपुगेका छौँ। हुन त अब तपाईँहरू यति धेरै वर्ष 3.5 वर्षको अन्तरालमा पनि तपाईँले आफ्नो जाति र आफ्नो माटोको निम्ति तपाईँहरू एकदमै निडर भएर आफ्नो जातिलाई बचाउनको निम्ति हाम्रो अध्यक्ष श्री विमल गुरुङको जुन प्रतीक्षामा बस्नुभएको थियो, आज त्यसरी नै फेरि पनि तपाईँहरूले एउटा आफ्नो जातिलाई बचाउनको निम्ति सङ्गठन बनाउनु हुँदैछ। जुन यो नवगठित सङ्गठन बनिन्छ यो एकदमै तपाईँहरूले राम्रो प्रकारले बनाउनुहोस्। तपाईँहरूको एरिया हो, तपाईँहरूको सिमानामा तपाईँहरूले नै हेर्नुपर्छ। भोलिको दिनमा हामी त महकुमाको एउटा नेतृत्व गर्छौँ, तपाईँहरूलाई एउटा सल्लाह दिनु मात्रै हो। तपाईँहरूलाई परेको खण्डमा हामी यहाँनिर आएर सपोर्ट गर्न सक्छौँ, केही सरसल्लाहहरू दिन सक्छौँ, तर यहाँ प्रतिदिन हामी बस्न सक्दैनौँ है, किनभने तपाईँहरू आफ्नो एरियालाई तपाईँहरूले यहाँनिर जति पनि टी गार्डनमा मजदुर गर्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना नारी प्यारेन्ट्स युथ एकमुष्ट भएर तपाईँहरूले सङ्गठनको निम्ति राम्रो प्रकारले मिलेर काम गरिदिनु भयो भने भोलिको दिनमा तपाईँहरूलाई राजनीति गर्नु एकदमै सजिलो पर्नेछ। हिजोको दिनमा जसले पनि राजनीति गर्यो त्यो पनि हामी जस्तै मान्छे हो है। आज हामी गर्दैछौँ जुन प्रकारले राजनीति आजको जुन चाहिँ समष्टि गठनको प्रक्रिया अध्यक्ष महोदयको अनुमति लिँदै गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति सदस्य दाजु शरण देवनज्यू, गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति सांगठनिक सचिव योगेन्द्र राईज्यू, नारी मोर्चा खरसाङ महकुमा समिति सभानेत्री शान्ति राईज्यू, सचिव अनुप्रधानज्यू, खरसाङ टाउन कमिटी अध्यक्ष हामी 2017देखि नै छुटेर आएर अवस्था कस्तो अवस्था थियो त्यो अवस्थाहरू सबै भनिबस्नु पर्दैन है, किनकि तपाईँ हामीले भोगेको कुरा हो, तपाईँहरूले हामी अहिलेसम्म चाहिँ भोगि नै रहेको छौँ है। र विशेष गरेर यो रम्बुक सिडर यो मुन्डा
जुन चाहिँ यो आज बनिँदैछ यो समष्टि कमिटी, यसको लागि बारम्बार हाम्रा यहाँ सिकरका भाइ दिपेन प्रधान राईज्यूले मलाई जोगाजोग गरिरहनुहुन्थ्यो है। हामीलाई एकदमै दार्जिलिङसँग बसेर काम गर्नु, पार्टीगत काम गर्नुहरू एकदमै हामीलाई अप्ठ्यारो छ। हामी किनभने खरसाङसँग चाहिँ एकदमै राम्रो जोगाजोग हुन्छ, हामीले काम गर्न सक्छौँ। जति पनि अब बजारघाटहरू गर्नु पनि हामीलाई खरसाङसँग नै सजिलो हुन्छ र पार्टीगत हिसाबले हामीले काम गर्नु पनि खरसाङबाट नै प्रायः पार्टीको कतिवटा मेसेजहरू हामीले खरसाङबाट पाउन सक्छौँ। अब दार्जिलिङबाट त्यस्तो मेसेजहरू पाउन सक्दैनौँ न भन्ने अब त्यस्तो कुराहरू। साथै सिद्धार्थ भाइले एकदमै उहाँले भनिरहनुहुन्थ्यो हामीलाई, भोलिको दिनमा जिएनएलएफको ठुलो दार्जिलिङमा एउटा जनसभा हुँदैछ, उनीहरूले घोषणा गर्नुभएको छ जनभेला र लामो ठुलो उनीहरूको महाजनभेला गर्ने जुन चाहिँ जमट छ है। 1986मा पनि जुन चाहिँ हाम्रो जाति गोर्खे जातिलाई बेच्ने काम जिएनएलएफले गरेको थियो, जति बेला 1988मा हिल काउन्सिल गठन भएको थियो त्यति बेला स्पष्ट रूपमा सुभाष घिसिङले लिखित रूपमा दिएको थियो, म लगायत मेरो पार्टीले कहिले पनि अब छुट्टै राज्य गोर्खाल्यान्डको माग गर्दैन भनेर उनले हिल काउन्सिल थापिएको थियो। त्यसरी नै आएर 2017को आन्दोलनलाई पनि पहिलो नम्बर हाम्रो आन्दोलनलाई कुचल्ने पनि जिएनएलएफ नै भएको थियो, किनकि जिएनएलएफले नै पहिला हामी यो अनित र विनयलाई पक्रेर ममता ब्यानर्जीसँग एउटा यो वार्ता गर्ने माहौल पनि जिएनएलएफले नै मोहन घिसिङको अगुवाईमा गरिएको थियो, साथै निरज जिम्बाको अगुवाईमा यो कामहरू भएको थियो। त्यही कारणले गर्दा हाम्रै मान्छेले हामीलाई बारम्बार यो आफ्नो जाति र मुद्दामा हामीलाई धोका दिइरहेको छ। तपाईँ हामीले अब सोच्नुपर्ने कुरा आएको छ, आउँदो तपाईँ हामी त यतिको भएको छौँ, तर आउँदो दिनमा हाम्रो भाइ बहिनी, हाम्रो छोराछोरी, छोरा नातिहरूको अवस्था के होला त? अब हामी रोहिङ्गा मुसलमानहरू जस्तो भड्का हिँड्नु पर्दैन हाम्रो गोर्खे सन्तान? यो एउटा प्रश्न छ, यो भयङ्कर ठुलो प्रश्न छ। हेर्नुहोस् अहिले एनआरसीको कुराहरू आउँदैछ त होइन? एनआरसी अब एउटा मुखले मात्रै भन्दैछ गोर्खाहरूलाई एनआरसीले छुँदैन भन्दैछ। तपाईँहरू चाहिँ चिया कमानको व्यक्ति, म बस्तीको मान्छे हो, तपाईँहरूको पर्चापट्टा छ, तपाईँहरूले सोच्नुहोस् पर्चापट्टा छ। हाम्रो पक्षबाट यो समितिमा जो चुनिएर आउनु भएको छ उहाँहरूको नाम क्रमैले म राख्नेछु र उहाँहरूलाई तपाईँहरूले स्वागत जनाइदिने आह्वान राख्दै विशेष कुन ब्लकबाट को सदस्यहरू आएको छ विशेष म यहाँबाट पठन गरेर सुनाउने छु। त्यस पश्चात हाम्रो सभापति, सचिव अनि ट्रेजरर चुनिँदै हामी यहाँबाट घोषणा गर्दै जानेछौँ। र विशेष मुन्डा ब्लक 1बाट हामी समक्ष नाम आएको छ मनकुमार राई, अमर राई, सिद्धार्थ प्रधान, आशिष राई, लक्ष्मण थापा। अनि त्यसरी नै ब्लक 2बाट आएको छ सलिल नामदुङ, उदय शर्मा, मिलन प्रधान, रूपनारायण प्रधान अनि छोइदेन तामाङ। त्यसरी नै रम्बुक ब्लकबाट अमन राई, पुकार गुरुङ, नवराज राई, नवीन गुरुङ, विकास घटानी। त्यसरी नै सिरोस ब्लकबाट आएको छ प्रकाश छेत्री, रजय छेत्री, गोर्खे राई, राजकुमार प्रधान अनि योगेश शिवा। र हामीले यस समितिभित्र नारी मोर्चालाई पनि हालेका छौँ र सुधा राई प्रधान अनि रोहिता तामाङ। त्यसरी नै प्रत्येक ब्लकबाट एक-एकजना युथलाई पनि हामीले समावेश गरेका छौँ। अलिकति नाम भनेपछि नि म पनि अब होइन सामान्य
गठन त्यहाँनिर पनि छ र हामीले अगाडि उहाँहरूलाई ब्लक टोकहरूले सम्पर्क गरेर उहाँसँग सरसल्लाह गर्नु पऱ्यो कतिवटा सरसल्लाह भएन होला र उहाँ र युथमा छ भावना छैन, उनीहरूलाई त्यो सुर्ता छैन। तर तपाईँ हामी अशिक्षितहरूलाई यो सुर्ता गरेर अहिले हामीले यो काम गर्दैछौँ। र 2021को जुन चाहिँ इलेक्सन छ त्यो इलेक्सन यो 3वटा पाहाडको 3वटा समष्टिमा 3वटा विधानसभा क्षेत्रमा हाम्रो आफ्नो पार्टीको क्यान्डिडेट र हाम्रो आफ्नो सिम्बलमा हुन्छ भनेर हाम्रो अध्यक्ष महोदयले स्पष्ट गरिसक्नु भएको छ। यो पालि जुन चाहिँ विधानसभा क्षेत्र हाम्रो पार्टीले जित्छु, यो हाम्रो पार्टी चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निभाउन सक्ने अवस्था छ यो पालि। किनभने बङ्गालमा न बिजेपीको पूर्ण बहुमत आउँछ न एमसीको पूर्ण बहुमत आउँछ भन्ने कुराहरू हुँदैछ। त्यसले गर्दा यदि दुईटाको पूर्ण बहुमत आएन भने एउटा विमल गुण जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा चाहिँ मेन फ्याक्टर भएर बस्छ सरकार गठन गर्नुको लागि। यदि बङ्गालमा सरकार गठन गर्नु हाम्रो सहयोग चाहेले सरकार गठन हुन्छ भने विकासको त के अब त्यो नभने नि हुन्छ मूलभूत, तर हाम्रो जातिको उत्थानको लागि हाम्रो जातिको हक र अधिकारको लागि ठुलो भूमिका भएर जान्छ। अध्यक्ष महोदयले भनिसक्नु भएको छ हामी अहिलेलाई बङ्गालको जुन चाहिँ गभर्मेन्ट छ जुन चाहिँ पार्टी छ त्यसको उयसमा आफ्नो बलबुताले हामीले सहयोग गर्छौँ भने 2024को जुन चाहिँ इलेक्सन हुन्छ एमपी इलेक्सन त्यसमा हामीले जसले गोर्खाल्यान्ड दिन्छ र जसले गोर्खाल्यान्ड हुन्छ त्यो पार्टीलाई हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ। त्यो कारणले गर्दा हामीले अब तपाईँ हामी यो जुन चाहिँ आज बनिएको नयाँ कमिटी छ बनिनेवालामा नयाँ कमिटी छ र तपाईँ हामी सबले अब लागि पर्नुपर्छ आउँदो दिनको लागि। हामीले यो इलेक्सनलाई मात्रै होइन तर हाम्रो जाति र आफ्नो माटोको मुद्दालाई अगाडि ल्याउनुको लागि र हाम्रो सन्तान आउँदो भावी सन्तानको सुरक्षाको लागि तपाईँ हामी एक भएर अघि बढ्नुपर्छ। यो आज यो बाटो बनाउने भोलि पनि के बनाउने भनेर रोक्ने व्यक्तिहरू धेरै छन् है। भने नि अघि नै मैले भने विकास त हामी पनि आएर यस्तो विकास हामी सत्तामा आएपछि कस्तो कस्तो राम्रो विकास गर्छु त्यो पेपर जस्तो अलकत्र दलेर होइन हामी विकासको विरोध गर्दैनौँ है, तर उनीहरूको भ्रष्टाचारको विरोध गर्छौँ हामी। भ्रष्टाचारको उनीहरूले विकासको नाममा गरेको भ्रष्टाचारको चाहिँ हामीले विरोध गर्नुपर्छ। यदि यो विरोध हामीले गरेन हामीलाई हामीलाई पाप पनि लाग्छ। उनीहरूले भ्रष्टाचार गरेको छ, शिक्षा नियुक्तिमा भ्रष्टाचार भइरहेको छ। अहिले बेकारी भाइ बहिनीहरूलाई शिक्षित बेकारी भाइ बहिनीहरूकोबाट 4 लाख 5 लाख 6 लाखसम्म घुस खाएर प्राइमेरी टिचर लाउँछ। अध्यक्ष महोदयज्यूलाई हात बलियो बनाउनुपर्छ अनि गोर्खाल्यान्ड प्राप्त गर्नुपर्छ भन्ने उद्देश्यले तपाईँ आउनु भएको यो उद्देश्यलाई तपाईँले कायम राखेर जानुहोस्। भोलिको दिनमा हामीले धेरै कसरत गर्नुपर्छ, धेरै कसरत गर्नुपर्छ। किनभने तपाईँले देख्नु हुँदैछ त आज यहाँनिर बाटोले गर्दा साथीहरू निस्के, आज कसैले टिचरको लोभले साथीहरू निस्केको छैन। स्वार्थी मानिसहरू मात्र यहाँनिर धेरै स्वार्थी मानिसहरू देख्नु हुँदैछ गाउँ वरिपरि। कसैले टिचरको एप्लाई गरिरहेको छु निस्किन सक्दैन छुट्ने हामी भन्नेहरू छन्। कतिले बाटो बनिँदैछ कम्युनिटी हल बनिँदैछ हामी आउन सक्दैनौँ भन्ने कुराहरू छन्। तर हामीलाई सबैभन्दा ठुलो कुरो हामीले पहिल्यैदेखि भनेको हो यो जातिको र माटोको आन्दोलन हो, बाटोको आन्दोलन होइन भनेर हामीले भन्दै आएको हो। र यही कुरोलाई देखेर हो डेभलपमेन्ट चाहिन्छ, हामीलाई चाहिन्छ, तर यहाँनिर काखी चाहिँ एउटा डेभलपमेन्ट हुँदैछ देख्नु हुँदैछ। जो धुपाउनेहरू छ उनीहरू मात्रै आज समग्रको डेभलपमेन्ट भएको छैन। जो धुपाउरे छ त्यो धुपाउरेको डेभलपमेन्ट हुँदैछ यो एरियामा पनि, तर समग्रको डेभलपमेन्ट भएर जानुपर्छ। हामी गोर्खा जनमुक्ति मोर्चा हामी उन्मुक्तिको लागि आएको हौँ, सम्पूर्ण जनताको लागि आएको हौँ, आफ्नो जातिको उन्मुक्तिको लागि आएको हौँ। भविष्यमा हामीले धेरै कुरोहरू गर्नु छ, उन्मुक्ति दिलाउनुपर्छ यो जातिलाई। र आज जति पनि हाम्रा यो कमिटीमा हाम्रा जति पनि अध्यक्ष सचिव अनि
उहाँको कार्यकारी टोलीहरू चयन हुन्छ अन्य तपाईँहरू सायद एक्जिक्युटिभ मेम्बर्सहरू हुन्छ होला र यो नसोच सोचिदिनु कि आज अध्यक्षले नै गर्नुपर्छ आज सचिवले नै गर्नुपर्छ भनेर कहिले पनि नसोचिदिने के कारण एउटा यो फर्मालिटी मात्रै हो औचित्य निभाउनै पर्छ हामीले अब प्रत्येकले यो सोच्नुपर्छ म एउटा गोर्खाल्यान्डको सिपाही हो अनि मैले मेरो कर्तव्य आउने मेरो पिँढीलाई मेरो नानीलाई मेरो शाखा सन्तानलाई सुरक्षा दिनुपर्छ मैले अध्यक्ष पनि हो मैले सचिव पनि हो र म गोर्खाल्यान्डको एउटा साँचो एउटा सिपाही हो भनेर तपाईँहरू लागु परिदिने र जति पनि यो कमिटी बनिन्छ उहाँहरूलाई मेरो तर्फबाट अगुवाई शुभकामना शुभेच्छा अनि तपाईँहरूले जुन चाहिँ एउटा कम्बर बस्नु भएको छ प्रण गर्नुभएको छ आज यहाँ कसम खाएर जानुभएको छ कि भोलिको दिनमा यो आन्दोलनलाई अझ तीव्र बनाएर लाने बुद्धिले आन्दोलन हामी गर्छौँ अब बुद्धिले आन्दोलन गर्छौँ भन्ने एउटा जुन चाहिँ प्रण लिएर तपाईँहरू अघि बढिदिने म तपाईँहरू शुभेच्छा शुभकामना टक्राउँदै मेरो छोटो भनाइलाई यहाँ अन्त गर्न चाहन्छु धन्यवाद जय गोर्खा जय गोर्खाल्यान्ड हुनुहुन्छ सिद्धान्त र उहाँ मुन्डाकै हो यो तल र उहाँ विस्थापित 3.5 साल जीवन बिताएर आउनुभएको र सबैले यस भेलीका साथीहरूले सबैले नै उहाँलाई रुचाएर आज प्रेसिडेन्ट बनाउनु भएको छ र उहाँ विस्थापित भएको प्रेसिडेन्ट हुन्छु भनेर भएको होइन उहाँ जाति र माटो अनि आफ्नो मुद्दालाई सधैँ सिरोपर राखेर उहाँ विस्थापित यहाँको अत्याचारले गर्दा र अर्को कुरो के छ भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने आज नेपालको एजेन्टहरूले लिएर हामीलाई यहाँ धेरै कुरो आज हामी जहाँ पनि जान्छौँ समाजमा चौकी स्पिकर अनि साउन्ड सिस्टमहरू दिएर र हामी त पहिला जान्छौँ म त जहाँ पनि जाँदाखेरि चाहिँ यो पहिला चेयर हेर्छु नयाँ छ कि पुरानो हामी चाहिँ पुरानै चेयर रुचाउँछौँ कारण नयाँ चेयर भने त अहिले नेपालको एजेन्टहरूले गाउँमा बाँडिरहेछ साउन्ड सिस्टमहरू बाँडिरहेछ यसको मतलब के हुन्छ भने यसमा यो ठुलो राजनीतिक षड्यन्त्र भइरहेछ हामी गोर्खाहरूमाथि र हामी चाहन्छौँ कि हामी भारतको खाटी गोर्खा हो अनि हामी यहाँ हामीलाई राज्य दिनुपर्छ भनेर हामीले यो लडाइँ लडिरहेको तर यसमा एउटा गन्ध के आउँदैछ भने आज यहाँ प्रशासन नेपालको सिटिजनले नागरिकताले चलाइरहेछ भने पश्चात उहाँ सिधै नै नेपालको एजेन्ट हो र अलिअलि गन्ध यो राजनीतिज्ञहरूले बुझिसकेको कुरो हो यहाँ ग्रेटर नेपालको कुरो पनि आउँछ कारण सबैलाई नै अहिले जति पनि हाम्रो नयाँ पिँढी दाजुभाइ नानीहरू छन् उहाँहरूलाई गोर्खाल्यान्ड शब्द मेटाउने षड्यन्त्र चलिरहेछ उहाँहरूको दिमागमा कहिले पनि गोर्खाल्यान्ड नआओस् अनि यहाँ हामी नेपालकै हौँ भन्ने खालको यो गन्ध आउँदैछ जो चाहिँ आज दार्जिलिङभरि जिटिए चलाउने व्यक्तिहरू नेपालको सिटिजन भएकोले गर्दा यसले गर्दाखेरि सरकारले पनि यस विषयमा एकदमै ध्यानपूर्वक इन्क्वायरी गर्ने हामी अनुरोध गर्दै र अब हामी हाम्रो भावनालाई खेल्ने चेष्टा भइरहेछ यहाँ कि हामी नेपालको नै हौँ त्यसले गर्दाखेरि नेपालकै प्रतिनिधिले यहाँ राज शासन चलाइरहेछ र यसको सबैले जोरदारले विरोध गर्नुपर्छ कारण हामी नेपालको होइनौँ नेपाल भारत सन्धि हेरेर सबैले थाहा छ इन्डियामा यो एउटा पोइन्ट के छ भने हामीलाई दस्तावेज छैन हामीलाई इन्डियामा गाडेको दस्तावेज छैन यसैको विचार लिएर आज ग्रेटर नेपालको बन्द हामीले देख्दैछौँ र सबै हाम्रो जति पनि भारतभरि छरेर बसेका जति पनि गोर्खा दाजुभाइहरू छ यो नेपाली विदेशीहरूलाई चाहिँ हामीले एकदमै सबैले सहयोग गरेर हामीले यो कुरो हामी गोर्खालाई नै चाहन्छौँ र गोर्खालाई नै हाम्रो मेन मुद्दा हो भनेर हामी आश्वस्त गर्न चाहन्छौँ र आजको यो सभाले चाहिँ दुईकोहरूलाई केही असर पर्यो होला यो त अवश्य नै पर्छ कारण आजको सभाले हामी कमिटी गठन गरे पश्चात हामी खाँटी भारतीय गोर्खा हौँ भनेर आज देख्छ बताइसकेको छ भन्ने सबैलाई नै यो सन्देश दिइसकेको छ भनेपछि अब तपाईँले दुईकोहरूलाई अलिकति केही सन्देश दिनुहुन्छ कि अब दुईकोहरूले अलिकति बुझ्नु पर्यो दाजुभाइहरूले जति पनि सपोर्टर्सहरूले विदेशी त छँदैछन् उहाँहरूको नेतृत्वमा यो अघि नै मैले भनिहालेँ यहाँ ग्रेटर नेपालको गन्ध आउँदैछ अझ फेरि उहाँहरूको कोसिस चाहिँ यही हो कि आउँदो नयाँ हाम्रो पिँढीहरूलाई गोर्खाल्यान्ड शब्द चाहिँ मेटाउने चेष्टा गर्दैछ त्यसले गर्दा सबै नै एकदमै जोगिने समय आएको छ र आज बाटो बनियो
गाउँ गाउँमा चेयर दियो, साउन्ड सिस्टम दियो। यो भन्नुको मतलबै हाम्रो गोर्खाल्यान्ड विरोधी शब्दहरू यहाँ आइरहेछ र कासे कारवाहरू हुँदैछ र ग्रेटर नेपालको यहाँ षड्यन्त्र पनि हामीले देख्यौँ, गन्ध पनि आइरहेछ। धन्यवाद तपाईँलाई। र हाम्रो केन्द्रीय समिति साङ्गठनिक सचिव आजको जुन यो समिति गठन भयो, यस विषयमा दुई कुरा के भन्न चाहनुहुन्छ? विशेष आज रम्बुक सिडोर समष्टि कमिटी गठन भयो। यो अति खुसी लाग्दो कुरो हो, कारण हाम्रो रम्बुक सिडोरमा पहिला पनि 2007देखिको गोर्खाल्यान्ड प्रेमीहरू दाजुभाइहरू थिए अनि आन्दोलनमा हुम्बित थिए। तर बिचमा 2017मा हाम्रो सङ्गठन लगायत हाम्रो पार्टीको जुन चाहिँ एउटा झन्डाधरी चोरेर लगेको थियो र अब त्यो चोरेर लगेको उहाँहरूले माने पैसामा सङ्गठन गरिरहेको थियो। तर आज यहाँनिर जुन चाहिँ एउटा समष्टि कमिटी गठन भयो, यहाँ सम्पूर्ण जति पनि नेतृत्वहरू छन्, यहाँको जनताहरू छन्, त्यो पैसामा बिक्री हुने होइन। उहाँहरू जाति र माटोको लागि आफ्नो बासभूमिको लडाइँमा उहाँहरू होमिएको हो र आज बृहत एउटा कमिटी गठन भएको छ र यसमा हामी सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा खरसाङ परिवार अनि केन्द्र समिति सबै हामी हर्षित छौँ र उहाँहरूलाई शुभकामना शुभेच्छा पनि टक्राउँछौँ। हामी जो उहाँहरू औँधामा बस्नुभएको छ, यो औँधामा बसेको व्यक्तित्वहरूले आफ्नो जुन चाहिँ औँधालाई हेरेर यहाँको जनताको उन्नति अनि गोर्खाल्यान्डको जुन चाहिँ आन्दोलन छ अनि अध्यक्ष महोदयज्यूको हातलाई बलियो बनाउनुहुन्छ भन्ने हामीलाई पूर्ण आशा अनि भरोसा राखेको छ। धन्यवाद।